हेलो नमस्ते सबैजनालाई गाइजहरू। आज हामीले करेन्ट चाउचाउ र हटपट अनि त्यसपछि अन्डा अनि बियर अनि त्यसपछि यहाँ उस खाना आप पनि छ। यहाँ राख्मै आफूलाई आप पनि छ अनि आप पनि छ अनि यहाँ बियर। ल चियर्स गरौँ न त। चियर्स। यो हामी चाहिँ कुरा गरे अनि क्वेसन त अब क्वेसन सोध्दै खाने गरे नि हुन्थ्यो के क्वेसन सोध्ने केही क्वेसन छैन। ल खाइदिएको है। ल खाए ल के हो र खायो भनेर नुस्नी नगर्ने खाए ल नमी भयो यम्मी है। बियरसँग खान मजा आउँदो रहेछ साथीहरू। हाम्रो मुक्बाङ हुँदैछ। भिडियो त पक्कै भयो होला गरे हेरी बेला नै फेरि मेरोमा स्टोरेज पनि कम हो कि हाल्ने। हिजो 1400-1500 त डिलिट गरिदिएँ। मौसमले च्यालेन्ज गरेको बेलामा है खानुपर्छ। आज त मौसमले च्यालेन्ज होइन जहिले पानी परिरहेको छ। एनी टाइम हो। घाम लाग्यो नि हो मुड चल्नु पर्छ। खाइहाल्नुपर्छ। मुड चल्नुपर्छ। जति बेला खाइने भयो नै उसको म्युटमा राख एकछिन भिडियोमा आउँछ। खाऊ न खाऊ। अब कोरी गयो। अब कोरी गयो सिक्लेस आएर नि बसेर 2 दिनसम्म होटेलमा बसेर चिलपारामा खायो अनि यहाँ एकछिन चिलमै हो। अनि पोखरा आयो नि फेरि कोरी गयो। मजा नि भयो, एकदम रमाइलो नि भयो। एउटा मजा नभनेको अलि कोरी पनि 2-3 दिन चाहिँ हामी बसिन्थ्यो होइन। अब जोटी फेरि हिँड्न नसकेर हामीले बाटोमा छोडेको थियौँ नि त। त्यही भएर म त अनि त्यही भएर नि हामी बसेन, नत्र सबको मुड चाहिँ माथि बस्ने थियो होइन। साथीलाई एक्लै बाटोमा छोडेर जानु भने मन चाहिँ यता छ। अनि अब फोन गर्ने नि फोनै नलाग्ने कि मेन कुरा समस्या त्यही हो नि त। फोन लाग्ने भएपछि नेटवर्क हुने भएपछि त उनीहरू माथि आते नि म पनि तल आते बस्दै कल नलाग्ने त्यो कुराले अलि झ्याउ भयो। नभए त माथि गयो नि रमाइलो भयो। राति गीत गाइयो, नाच्यो होइन। फेरि सबजना ग्रुपहरू लास्टै रमाइलो। सही रमाइलो भयो। नाच्नु रमाइलो भयो। तल पनि आएर निस्केको एकदम रमाइलो भयो। होइन यसलाई तासा छोडेको होइन, हामी ढुक्क बसिन्थ्यो कि। के त्यहाँ त म बस्थेँ कि माथि। कस्तो रमाइलो छ नि तासा फेरि होइन। माथि अलिक कस्तो लाग्यो कि घरहरू पनि नआयो, होटलहरू पनि धेरै नआयो, डर लाग्यो। पानी परेको परि चिसो मौसम। तल भएको भए त म बस्थेँ नि। त्यहाँ फेरि केही कुराको कन्ट्याक्ट नै नहुने मर्यो भयो त्यो। त्यही नमस्ते सिम चल्छ अलि तलसम्म। तासाभन्दा माथि त कन्ट्याक्ट गरौँला भन्ने त उसै छैन। झन्डै बोक्ने मान्छे भेटेर ए भगवान्। नभए कति गाह्रो हुन्थ्यो है। न त्यहाँ बस्ने मान्छे बस्ने ठाउँदै थिएन क्या। त्यहाँ बस्ने भन्ने अप्सनै थिएन। कतै घर पनि नै अब कतै पनि। कत्रो जङ्गल थियो अब भन। राति 10:30 भइसकेछ है। राम कस्तो गाह्रो के। झन्डै ओह्रालोमा एउटा चाहिँ हिँड्यो कि। यसलाई मैले पहिले हिँड भनेको कारण त्यही हो क्या। म चाहिँ झन् हिँड्न सकेर है। हिँड्न नसकेपछि दुइटै एकैचोटि हिँड्न नसकेपछि झ्या हुन्छ नि। अनि त्यही भएर मैले त्यो बहिनीहरूसँग हिँडेको त
भनेर त्यही भएर म त मोबाइल पनि म यसलाई लिएर आउँछु भनेर छोडेर हिँडेको अगाडि कम्ता गाह्रो भयो। दुई चार घन्टा मात्रै हिँड्न सक्ने मान्छेले नजाँदा हुन्छ। 18 घन्टा हिँड्न गाह्रो हुन्छ। डेन्जर गाह्रो हुन्छ। 4-5 घन्टाको ट्रेकिङ जानु चाहिँ जानुस्, तर 18 घन्टाको त गाह्रो। फर्स्ट त गाह्रो छ। ट्रेकिङ चाहिँ कोरी चाहिँ एकदम गाह्रो है। यस्तो ओह्रालो त त्यही 1.5 घन्टा कि सिक्लेसदेखि, त्यसपछि उकालो म त फर्स्ट टाइम हो। अनि कोरी आउने बेलामा चाहिँ अलिकति डेढ छ त्यही हो। 20 मिनट जति हिँड्न सक्नु लाग्छ, 10-15, नसक्ने त 20-25 मिनट लाग्छ त्यसो बाटो। मलाई त त्यो कोरी पुग्ने बेला 2टा कुकुरले घेर हाल्न आएको। म त त्यो कर्मका उहिले भेट्टाउनु गएको थिएँ नि त, अनि उसले भेट्टाउनु गएको थियो। अनि पछि जानु अगाडि भन्ने थिएँ कि मैले फेरि होइन आउनु सक्छौ तिमी। म त्यो 4जना केटाहरू थियो नि, जो त्यो किन नखाएको त्यो 4जना केटाहरूलाई त मैले छोडेर गइसकेको थिएँ कि अगाडि। तिनीहरू म कोरी पुगेको 1 घन्टापछि बल्ल गएको नि तिनीहरू त। रास्ता तिनीहरू हिँड्न सकेको छैन त्यो खतरा हिँड्यो नि त। तर म हिँड्ने रहेछु त्यत्रो सामानसँग हिँड्ने छु होइन। हिँड्छस् 20-25 केजी चाहिँ थियो क्या मेरो ब्याग। त्यसले गयो ब्यागमा अरे। बाटोमा नि त्यो 2जना त्यो दिदीहरू भेटेको थियो तल झन् नि, तिनीहरूले नि यत्रो ब्याग किन बोकेको भनेर भन्थ्यो कि तिनीहरूले। तर हाम्रै मात्र हो रहेछ हौ धेरै त, अरूको त खासै थिएन नि। थियो धरानबाट आउनेहरू पनि थियो है, ठुला ब्याग। तर अघि हामी चाहिँ एकेनासी थियो नि, त्यस्तै अब हामीले धेरै यो बियर बोकेर हो भाडा खतरा हो। त्यस्तो भएर हो कि हाम्रो चाहिँ वेट भएको। भने त्यो बोक्न पर्छ कि त्यो रमाइलो गर्न जाने हो कि खास होइन त। रमाइलो गर्न जाने यतिकै लाटा चाहिँ प्याक्क, अनि के रमाइलो हुन्छ र त्यस्तो लाग्छ मलाई त। रमाइलो गर्न गएपछि फुलपाडामा रमाइलो पनि भयो, डोरी गाइयो, रक्सी खाइयो, नाच्यो, आगो तात्यो। काम ज्वरो नि आयो, सबै आयो। काम ज्वरो पनि आयो। मलाई पेन किलर खाँदै हिँड्दै मसाज गरिदिएँ, अनि पछि त केटी त नाचेको। मलाई त काम ज्वरो आएर पेन किलर खाएर सुतेछु। फेरि रातभरि यता फर्किने बेला नि आए भने उता फर्किने बेला नि आए, डेन्जर। तर एकदम के अविस्मरणीय के कति रमाइलो के कहिले पनि बिर्सिनै नसकिने सेयर भयो। ल हात ल खतरा गरे त। अनि हैतिर कि जाइ चार पनि थियो बियर होइन। त 2जनाले मेरो घुरा किरेर नगर है। चम्चाले नि बाबु त यो मामुले खायो यो बाँडेर खतरा हो। अरू पिरो खान सक्दिनँ म, फेरि करेन्टको खिरो चाहिँ खान्छु।
अरूतिर चाहिँ खान सक्दिनँ कहिले चाहन्छु चाहिँ यस्तो मेरो भ्याइसकेको म त खाँदा आप पनि छ अहिले बहिनीहरूलाई पनि त्यही राखिदिनु ज्योति लास्टै 16 रहेछ है सुरो खानु पर्ने यहाँ छ टल्लो हिँड्न नसकेर बाटोमा बसेको ल गाइजहरू हामीले करेन्ट र हटपट अन्डा अनि आँप अनि बियर